उचाल्छु म उचालेर पनि देखाउँछु है हेर्नुहोस् है वाउ कस्तो दामी भएको छ होइन आगोमा बनाएको यो चाहिँ एकदम भुटनिज स्टाइलमा फक्सपा बनाएको है त सो साथीहरू फाइनली मेरो पर्क फक्सपा चाहिँ पाक्यो होइन सो हामीहरू चाहिँ अब बाहिरै पकाएर बाहिरै खान्छु म र मेरो भाइ मेरो प्यारेन्ट्सहरूले चाहिँ खानुहुन्न नि त नेवारहरूले चाहिँ खानुहुन्न भन्छ तर हामी चाहिँ अब मनपर्छ मलाई चाहिँ एकदम पर्क मेरो भाइले पनि खानुहुन्छ सो हामीले चाहिँ बाहिरै पकाएर बाहिर नै खान्छु म आउटडोर मुकबाङ गर्छु आज सो पाक्यो कटेरमा बनाएको हेर्नुहोस् यहाँ मौरी घुमिरहेछ मौरीलाई पनि साह्रो पर्यो यो आगोको तातले आगो मार्छु मलाई पनि एकदम साह्रो परे सो हेलो एन्ड नमस्ते टु अल माई लभली भ्युवर्स वेलकम ब्याक टु मेरो नेवर इट्स एन्ड ब्लग सो आज चाहिँ म बाहिर चाहिँ एकदमै फ्रेस हावामा बसेर आउटडोर मुकबाङ गर्नेवाला छु सो मेरो खानामा चाहिँ छ एकदम टिपिकल भुटनिज डिस यो हो फक्सपा विथ साग यहाँनिर छ मुलाको दाची अन्त यो यसमा पनि एकदम ठुल्ठुलो खोर्सानी लगाएर बनाएको छु मैले अन्त यहाँनिर छ लेमन एकदम लामो खालको लेमन है यो चाहिँ यहाँनिर छ ग्रिन मिन्ट लिफ अन्त पहिरोको लागि चाहिँ पानी छ अन्त राइस त भइहाल्यो साथीहरू सो म चाहिँ एकदम भोक पनि लागेको छ छिटो खाइहाल्छु है त सो लेट्स गेट स्टार्टेड यो चाहिँ मुलाको दाची एकदमै मनपर्छ मिठो भएको छ मुलाको दाचीबाटै अन्त मेरो पर्क एकदम ठुलो छ है साथीहरू इट्स बाइट एन्ड चियर्स एभ्रीवान है बाहिर खाना चाहिँ पिकनिक खाएको जस्तो लाग्छ तर एक्लै भएर भाइलाई आउँ भनेको भाइ चाहिँ नआउने है साथमा मेरो भाइ र मैले खान्छु नि पर्क सो बाहिरै बनाएर खाएको हामीले चाहिँ भित्र लानु पाउँदैन खोर्सानी लिएन किनभने अलरेडी यो ठुल्ठुलो खोर्सानी छ हेर्नुहोस् है एकदम स्पाइसेस बनेको छ यो मेरो पर्क मिठो एकदम लोकल पर्क पनि यहाँनिर एकदम मिठो मजा आयो कुखुरा पनि गरिरहेछ खोर्सानी मलाई चाहिँ लेमन यस्तै कभरसँग मिठो लाग्छ यो लामो लेमन चाहिँ छोटो तितो हुन्छ घाम्छु आज म नेचुरल लाइटमा नै मुकबाङ गरेको किनभने घरि अँध्यारो घरि सेतो आउन सक्छ किनभने घरि चाहिँ घाम चिर्किँदैछ फेरि जाँदैछ
Yummy. 근데 좀 मीठो अझै पनि कुखुराले डिस्टर्ब गर्छ है साथीहरु बाहिर कुखुराहरु
मुश्किल पाएगा to them pisan रेडी भए साथीहरु हेर्नु न मैले सक्नु आँट लागेको थियो मैले खाँदा हैन रेकर्ड अचानक बन्द भइछ मलाई थाहै भएन खाइसकेछु मैले खाना पनि सो खाएँ मैले तर अब के रेकर्ड बन्द भइछ कहाँबाट बन्द भयो त्यो थाहा भएन मलाई साथीहरु कल आएको थियो नि त डिस्टर्ब भइछ सो मैले चाहिँ कम्प्लिट गरिसकेँ खाना एकदम इन्जोय गरेँ एकदम मिठो थियो खाना सो तपाईहरुलाई कस्तो लाग्यो मेरो भिडियो मन पर्यो भने चाहिँ लाइक कमेन्ट शेयर गर्न सक्नुहुन्छ नयाँ हो भने चाहिँ प्लिज सब्स्क्राइब गरेर साथ दिनुहोस् सो सी यू इन नेक्स्ट भिडियो टिल देन बाई रेकर्डै बन्द भइछ रेडी भएन कहाँबाट बन्द भयो ओके बाई बाई